बुझेपछि उहाँहरूले रफ गरिरहनु भएको छ अहिले फाइनल नगर्नुहोस् हामी त्यहाँ बुझेर म त्यहाँ आउँछौँ भनेर हामी आयो त्यो मेरै प्रस्ताव हो त्यो कारणले गर्दाखेरि अब त्यो कुरो टुङ्गाइदिनुहोस् अब यो तपाईँले पनि बेजती गर्नुभयो पर्सेन्टको कुरो भन्दा पनि त्यो इन्ट्री गराउने कुरो ठुलो कुरो भयो कि आवश्यकताको आधारमा पर्सेन्ट तोकिन्छ त्यति उति नभन्छ कसैले अहिले उहाँले भन्नुभयो बासे बासु सङ्ग्रहालय बनाउँछु भन्दा अरू 1% पनि नलाग्नु सक्छ 3% पुग्नु पऱ्यो हामीले के गर्छ बास युज गर्ने हामीले गर्छ